इन्द्रबहादुर राईको खीर कथा। खीर टिस्टाको डाक बङ्गलाको एक कोठाको एक रातको घटनालाई लिएर लेखिएको कथा हो। डाक बङ्गला मर्मत गर्ने बढाई राज रङ्गवाला र कुल्लीहरू यस कथामा प्रमुख पात्रका रूपमा प्रयोग भएका छन्। कथामा मुख्य पात्रका रूपमा मको प्रयोग भएको छ। कथाको म पात्र 4 वर्ष अगाडिको घटनाको स्मरणलाई प्रस्तुत गरी कथाको रचना गरिएको छ। टिस्टा नदीका बारेमा र टिस्टाको बहाई र सुसाइका बारेमा उनले धेरै पटक धेरै कुराहरू सुनेको छ। तर टिस्टा बहँदै गरेको उसले राम्रोसँग नहेरेको कुरा कथामा बताइएको छ। म पात्र गान्तोकबाट फर्कदा एक रात उसको बास डाक बङ्गलामा पर्छ। त्यसको मर्मतका लागि बढाई राज रङ्गवाला र कुल्लीहरू पनि त्यहीँ बसेका हुन्छन्। त्यस दिन उनीहरू सबै मिलेर खीर पकाउन लागिरहेका हुन्छन्। पल्लो कोठाबाट म पात्रले उनीहरूको खल्लबल्ल सुन्छ। 10 सेर दुधबाट आदर्श खीर पाक्ने ठाउँमा उनीहरूले 4 सेरले काम चलाइरहेका हुन्छन्। राम्रो खीर पकाउनका लागि नुनिया चामल, पेस्ता, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपत्ता, ल्वाङ र प्रशस्त दुध हुनुपर्ने कुरामा उनीहरू जानकार छन्। खीर पकाउने मान्छे पनि उत्तिकै सिपालु हुनुपर्छ भन्ने कुरामा पनि उनीहरू सचेत छन्। खीर कस्तो हुनुपर्छ, के कुरा कति मात्रामा राख्नुपर्छ, कसरी पकाउनुपर्छ भन्ने कुरा उनीहरूले बताएका छन्। खीर पाकेर खान थाल्दा कसैलाई गुलियो कम हुन्छ र कसैलाई चिनी थप्न मन लाग्छ, कसैलाई दुध भात जस्तो लाग्छ, कसैलाई गनाउँछ। अन्त्यमा कथाकारले खीरलाई हाम्रो जीवनसँग तुलना गरी जीवन बाँच्ने आदर्श एक प्रकारको हुँदाहुँदै पनि बाँच्दाका भुल अपुग र बदकोसहरूले जीवनको यथार्थलाई प्रस्तुत गर्दछ भनी कथा टुङ्गाइएको छ। यसरी खीर कथामा जीवनको आदर्श र यथार्थका बीचको द्वन्द्वलाई प्रस्तुत गरिएको छ। जसरी खीरलाई स्वादिष्ट र मिठो बनाउन पर्याप्त दुध, राम्रो चामल, चिनी, काजु आदि विविध वस्तु मिसाउँदा पनि त्यो भने जस्तो मिठो हुँदैन। त्यसै गरी जीवनलाई राम्रो बाँच्ने भोग्ने प्रयास गरिए पनि भने जस्तो गरी बाँच्न सकिँदैन भन्ने कुरालाई कथाका माध्यमबाट व्यक्त गरिएको छ। यस कथामा हामी सधैँ आदर्श जीवन जिउन खोज्छौँ, तर सधैँ अभाव र काम चलाउमा नै बाँच्न बाध्य छौँ भनी जीवनको निस्सारताको अभिव्यक्ति दिएको छ। यसरी यस कथामा जीवनको गहिराईलाई खोतल्दै जीवनका जटिलताहरू प्रस्तुत गरिएको छ। यस कथामा जीवनलाई टिस्टा नदीसँग पनि तुलना गरिएको छ। जसरी टिस्टा नदी बाङ्गो टिङ्गो भएर बगेको छ, जीवन पनि एउटा सरल रेखा झैँ अगाडि बढ्न सक्दैन। तर यस कुरालाई मानिसले सहज स्वीकार्न सक्दैन। जीवन यथार्थलाई नस्वीकार्नु राईका दृष्टिमा आयामेली दृष्टिकोण हो। टिस्टा जसरी बगेको छ त्यो टिस्टाको आदर्श यात्रा हो। टिस्टा नदीको बगाई जस्तै जीवनको बन्धनहीन यात्रालाई स्वीकार्नुपर्छ भन्ने विचार व्यक्त गर्नु नै कथाकारको खीर कथाको उद्देश्य हो। कथाकार राईले जीवनलाई खीर पकाउने सन्दर्भसँग तुलना गरेका छन्। उनले खीर पकाउने सन्दर्भमा जीवनसँग सम्बद्ध गरी व्याख्या गरेका छन्। जे जति मात्रामा विभिन्न वस्तुहरू राखेर पकाउँदा आदर्श खीर तयार हुन्थ्यो, त्यसभन्दा कममा काम चलाउ खीर बनाए जस्तै जीवनको पनि आदर्श स्थिति हुन्छ। तर त्यसभन्दा थोरै पुग अपुग लगभग धेर काम चलाउँदै गुजारा गर्न र सन्तोष गर्न बाध्य हुनुपर्छ। यो जीवनको बाध्यता र व्यवस्था हो। यही जीवनको यथार्थ र यो आदर्श खीर व्यङ्ग्य जस्तै हो भन्ने सन्देश दिइएको छ। जीवनलाई समग्रतामा हेर्न खोजिएको यस कथामा जीवनको निस्सारताको व्याख्या गर्नु यसको उद्देश्य अभिव्यक्ति गर्ने सन्दर्भमा यो कथा पूर्ण रूपमा सफल भएको देखिन्छ।